नमस्कार अनि स्वागत छ। तपाईँ यो भिडियो पहिलोपटक हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानल कृपया सब्सक्राइब गरिदिनु होला। भिडियो हेरिसकेपछि भिडियोको बारेमा कमेन्ट अनि लाइक अनि साथीभाइहरूलाई सेयर पनि गरिदिनु होला। तपाईँको एक सब्सक्राइब हाम्रो लागि मूल्यवान हुनसक्छ। आज हामी ताले तालको सहर पोखरा सहर र पोखरा सहरको सबभन्दा ठुलो ताल फेवा तालको बिचमा रहेको तालबराई मन्दिर दर्शन गराउँदैछौँ। 3 दिने पोखरा सडक महोत्सव थियो। बेलुका अबेरसम्म नै सडक महोत्सव, सडकमा खुब रमाइलो पनि थियो। सडकमै खाने, सडकमै रमाइलो गर्ने, सडकमै पकाउने, सडकमै सामान, विभिन्न सामानहरू बिक्री गर्न राखेको थियो यो ठाउँ। अहिले बिहान 7 बजे निस्कँदा यो पुरै सुनसान छ यो सडक। यो लेक साइड भन्छ यो पोखराको पर्यटकीय क्षेत्र हो। यो चाहिँ विशेष गरी विदेशबाट आएका पर्यटकहरू यो क्षेत्रमा चाहिँ बस्न रमाउँछ। पोखरा बाहिरबाट पनि आउने आन्तरिक पर्यटकहरू पनि यो लेक साइडमै बस्न रमाउँछ। गुड मर्निङ पोखरा मन्दिरको राशि मन्दिरको राशि र यहाँ छेउमा सेलरोटी र चिया बिहानैको लागि बाटोमै स्ट्रिट फेस्टिभल सकिए पनि यहाँ नियमित रूपमा हुने होला। सेलरोटी र चियाको पसल रहेछ, दिदीले पकाउँदै हुनुहुन्छ। मलाई पनि खाएर जानुहोस्, मिठो छ भन्दै हुनुहुन्थ्यो। मैले जवाब दिएँ कि पहिला मन्दिर गएर आउँछु अनि खाउँला, अब यो सेलरोटी पछि खानेछु। र अहिले पोखरा सडक महोत्सव सकिएपछि सुनसान छ बिहान। अहिले आजदेखि सामान्य जीवन हुन्छ, सामान्य तरिकाले पसल खोल्छ आफ्नै ठाउँमा। अब महोत्सव हिजोसम्म मात्र थियो, अहिले बिहान सुनसान छ। म जाँदैछु तालबराई मन्दिर। जुन बोटमा बसे नि पाएँ है, हजुर, सातजना फर्कदा जुनसुकैमा आउनुपर्छ कि त्यही बोट कुर्नुपर्छ। तालबराई मन्दिर जानसाथ सबैभन्दा पहिला हामीले लाइफ ज्याकेट किन्नु पर्दो रहेछ। लाइफ ज्याकेटको चाहिँ 10 रुपियाँ, प्रति लाइफ ज्याकेटको 10 रुपियाँ तिर्नुपर्ने रहेछ। र ढुङ्गा चढ्दाखेरि जुनसुकै ढुङ्गामा चढेर जान पाउनुहुने रहेछ। तपाईँ ढुङ्गा चढेर मन्दिरमा पुगेपछि ढुङ्गामा मन्दिर गएको र मन्दिरबाट फर्केको पैसा, पहिलो चरणमा ढुङ्गा चढ्ने अनि मन्दिरमा पुगेपछि त्यो दुइटै आउने जाने पैसा तिर्नु पर्दो रहेछ, 60 रुपियाँ। त्यो पैसा तिरेपछि तपाईँ अब जति बेलासम्म मन्दिरमा बसे पनि पाउनुभयो। र फर्कदा त्यही ढुङ्गा कुर्नु पर्दैन जुन ढुङ्गाले तपाईँलाई चाहिँ मन्दिरसम्म ल्याएको, त्यहाँ आएको खालि जुन ढुङ्गामा चढेर फर्कदा पनि पाउनुहुन्छ। पारीबाट चाहिँ मन्दिर आउनुहोस्, मन्दिर राशि पैसा तिर्नुहोस् आउने र जानेको, फर्कने बेलामा जुनसुकै खाली ढुङ्गामा चढेर तपाईँ पारीसम्म जान पाउनुहुँदो रहेछ। मन्दिरको छेउमा लाइफ ज्याकेट खोलेर राख्ने ठाउँ रहेछ। त्यसपछि मन्दिरमा माछालाई खुवाउने खाना बिक्री गर्ने पसल, त्यसपछि पूजा सामग्री बिक्री गर्ने पसल, फोटो खिच्ने ठाउँ, त्यस सँगसँगै मोबाइल
शौचालय पनि रहेछ, पानी माथि नै शौचालय र ट्याङ्की भरिएपछि लहर पारी लहर सफा गर्ने रहेछ यो मोबाइल शौचालय पनि रहेछ। रुखै रुखको बिचमा मन्दिर रहेछ, तालबाराही मन्दिर। हेर्नुहोस् त यो पानी मुनि जाने भर्याङ छ। यो भर्याङ पहिला फेवातालको तालबराई मन्दिर आउँदाखेरि पारीबाट वारीसम्म हिँडेरै आउने थियो, हिँडेरै आउने। करिब एक तला डेढ तला जति तलसम्म चाहिँ भर्याङ थियो यहाँबाट। यो भर्याङबाट तल झर्ने अनि त्यसपछि हिँडेरै पारीसम्म पुग्न सकिन्थ्यो। पारीबाट हिँडेरै यो मन्दिर आउने थियो पहिला बाटो। जब यो फेवा पावर हाउस बनाउन टुकीको जीवनबाट बत्तीको जीवनमा परिणत गरेको पहिलो पावर हाउस फेवा पावर हाउस भनेर मैले अघिल्लो भिडियो हालेको छु, त्यसको भिडियोको लिङ्क पनि म यसको डिस्क्रिप्सनमा राखिदिनेछु। हेर्नुहोला, हेरेर कमेन्ट पनि गरिदिनु होला। पोखरालाई टुकीको जीवनबाट पहिलोपटक बिजुलीको जीवनमा परिणत गर्नको लागि फेवा पावर हाउस बनेको थियो र त्यो फेवा पावर हाउसको लागि आवश्यक पर्ने पानी सङ्कलन गर्नको लागि फेवातालकै दक्षिण भागमा ड्याम साइट भन्छ बाँध बनाएको छ र त्यो बाँध लगाएर पानी सङ्कलन गर्ने क्रममा यो पानीको क्षेत्र बढेर मन्दिर बिचमा पर्न गएको र त्यसपछि डुङ्गा चढेर आउनुपर्ने भएको हो। त्योभन्दा अगाडि जबसम्म पावर हाउस बनेको थिएन त्यति बेलासम्म यो मन्दिर आउनको लागि हिँडेर आउन मिल्थ्यो। अहिले पनि छ यो भर्याङ, यो भर्याङ अहिले बन्द गरिदिएको छ। यहाँबाट हेर्नुहोस् तल जाने भर्याङ छ, यो हिँडेर आउने मन्दिर थियो, पछि ड्याम बनेपछि यहाँ डुङ्गाबाट मात्र आउन सकिने भयो। मोटर बोट पनि दौडिरहेछ। यो ठाउँमा चाहिँ सशस्त्र प्रहरी बलको चाहिँ रेस्क्यु टिमहरूको पनि एउटा टोली तैनात गरेर राखेको हुँदो रहेछ। कतै डुङ्गा डुब्यो, कतै कोही मान्छे चाहिँ डुब्यो भने तत्काल उद्धार गर्नको लागि रेस्क्यु टिमहरू राखेको हुँदो रहेछ र यो रेस्क्यु टिमको लागि यो मोटर बोटको व्यवस्था गरेको हुँदो रहेछ र पारिपट्टि टावरबाट चाहिँ रेस्क्यु टिमका प्रतिनिधिहरूले हेरिरहेको हुँदो रहेछ कता कता डुङ्गा डुब्यो, मान्छे डुब्यो, के भयो भनेर रेस्क्यु गर्ने टिम पनि रहेछ। यो मन्दिरको छेउमा छ माछा टन्नै आउँदो रहेछ र यहाँ माछालाई खानेकुरा देखि माछा टन्नै आउँछ तर यहाँ माछा मार्न चाहिँ पाइँदैन, परेवा त्यत्तिकै छ। यो तालबराई मन्दिर दुईवटा चाहिँ छाना छ तालबराई मन्दिरमा र प्यागोडा शैलीमा निर्माण गरिएको छ। गण्डकी प्रदेशको कास्की जिल्लाको ताले तालको सहरको पश्चिम भेगमा रहेको फेवा तालको बिचमा पर्छ। तालबराई मन्दिर हिन्दूहरूको प्रसिद्ध मन्दिर हो। यो मन्दिर दुर्गाको रूपमा पनि लिने गरिन्छ, यो वराह अवतारको रूपमा लिने गरिन्छ, वराह अवतार लिने गरिन्छ र कतै कतै दुर्गाको रूपमा पनि लिने गरिन्छ। यसलाई दसैँको बेलामा चाहिँ विशेष मेला लाग्छ यो ठाउँमा। अरू दिनमा भन्दा पनि दसैँको पूर्णिमाको दिनमा यो तालबराई क्षेत्रमा पहिला त अझ एकदमै भिड लाग्थ्यो, अहिले पनि लाग्छ। दसैँको पूर्णिमाको दिनमा चाहिँ विशेष मेला लाग्छ यो मन्दिर परिसरमा। यो मन्दिरको पछाडिपट्टिको भाग यो फेवा तालको पुरानो बाँध भत्किएपछि नयाँ बाँध बनाउने बेलामा यो पानी नभएको बेलामा चाहिँ यो पछाडिको जमिन यति जमिन पारीबाट चाहिँ माटो ल्याएर पुरेर थप गरेको हो। यो नयाँ बाँध बनेपछि चाहिँ पानी अझ पहिलाको भन्दा पनि माथिसम्म आयो। पछाडि थपेको भाग यहाँको शुभ कार्य गर्नको लागि ठाउँ नपुगेर बढाएको हो। यहाँ चाहिँ विवाह व्रतबन्ध यस्ता सामाजिक कार्यहरू गर्न पाइन्छ र निश्चित रकम तोकिएको छ, त्यो रकम बुझाएपछि तपाईँले यहाँ सामाजिक कार्यहरू गर्न पाउनुहुनेछ। त्यसै गरी यहाँ नजिकै हाम्रो हिन्दू संस्कार अनुसार सबैभन्दा पहिला गणेशको पूजा गर्नुपर्ने भएको भएर गणेशको मन्दिर पनि निर्माण गरिएको रहेछ र गणेशको मूर्ति स्थापना गरिएको रहेछ। यो मन्दिरको ठ्याक्कै अगाडि नै तपाईँहरूले चाहिँ यो मन्दिरको लागि केही दान दक्षिणा अथवा आर्थिक सहयोग गर्न चाहनुहुन्छ, चन्दा दिन चाहनुहुन्छ भने चन्दा दिनको लागि फोन पे मार्फत अनलाइन चन्दा दिनको लागि क्युआर कोड सहित चन्दा बाकस पनि राखिएको छ। यो मन्दिर परिसरको विकासको लागि, भौतिक सुधारको लागि आर्थिक सहयोग गर्न चाहनुहुन्छ भने यो भिडियोमै देखाएको यही क्युआर कोड स्क्यान गरेर पनि तपाईँहरूले आर्थिक सहयोग गर्न सक्नुहुनेछ। इस
यसरी नै पोखराको अर्को मन्दिर बिन्दवासिनी मन्दिर, जुन पोखरा महानगरपालिकाको 2 नम्बर वडामा अवस्थित छ, त्यो बिन्दवासिनी मन्दिरको पनि आर्थिक तथा भौतिक सुधारको लागि यसरी नै क्युआर कोड राखिएको थियो। यो क्युआर कोड स्क्यान गरेर चन्दा दिन पाइन्छ भनेर चाहिँ बिन्दवासिनी मन्दिरको बारेमा पनि एउटा भिडियो बनाएका थियौँ। यदि तपाईँले त्यो भिडियो पनि हेर्न चाहनुहुन्छ भने हामी डिस्क्रिप्सनमा चाहिँ त्यसको लिङ्क राखिदिनेछौँ। बिन्दवासिनी मन्दिरको बारेमा पनि भिडियो हेरेर कमेन्ट गरिदिनु होला। तपाईँले यदि कुनै आर्थिक सहयोग गर्न चाहनुहुन्छ, चन्दा दिन चाहनुहुन्छ, आर्थिक सहयोग गर्न चाहनुहुन्छ, दक्षिणा दिन चाहनुहुन्छ भने यो क्युआर कोड तपाईँले यो टिभीमा, मोबाइलमा, ल्यापटपमा केमा हेरिरहनु भएको छ यो भिडियो, त्यसैमा मोबाइलबाट स्क्यान गरेर पनि तपाईँले आर्थिक सहयोग गर्न सक्नुहुनेछ। तपाईँहरू पोखरा आउँदाखेरि घुम्ने ठाउँहरूमध्ये पुम्दीकोटमा ठुलो शिवको मन्दिर बनाइएको छ, त्यसपछि शान्ति स्तूप, शान्ति स्तूप यहीँबाट देखिन्छ, यसको पारिपट्टिको डाँडा गुरुङ कटेज भनेर एकदम चर्चित छ, पारि गएर यो जङ्गलै जङ्गल उक्लियो भने पनि शान्ति स्तूप तपाईँ हिँडेर जान सक्नुहुनेछ। शान्ति स्तूप, त्यसपछि बिन्दवासिनी मन्दिर, भद्रकाली मन्दिर, गुम्बा, कलादेवी मन्दिरहरूमा थुप्रै छ, त्यसै गरी सङ्ग्रहालयहरूमा पनि पर्वतारोहण सङ्ग्रहालय, पुतली सङ्ग्रहालय, यस्तै गरेर विभिन्न सङ्ग्रहालय, सङ्ग्रहालय पनि 3-4 वटा सङ्ग्रहालय छ। पोखरा आएपछि घुम्नै पर्ने ठाउँ भनेको यो तालबराई मन्दिर हो। यो तालबराई मन्दिर र फेवातालको पानी कहाँबाट आउँछ? फेवातालको पानी हर्पन खोलाबाट आउँछ, त्यसै गरी अन्य सानसानो खोलाहरूबाट पनि पानी मिसिएर यो फेवातालमा जम्मा हुन्छ। हामी अब यो तालबराई मन्दिरबाट फर्कँदैछौँ। तालबराई मन्दिरबाट फर्केर अब चाहिँ हामी हर्पन खोला त्यहाँसम्म जानेछौँ। त्यो ठाउँ पामे भन्ने ठाउँ हो, हामी पामेसम्म जानेछौँ र पामेबाट फर्कनेछौँ। यो सानो खोला, यो खोला पनि फेवातालमै मिसिने पानी हो र यहाँनिर यो बाँसको चाहिँ पुल बनाइएको थियो। पहिला यो फेवातालको बाँध सानो हुँदाखेरि र भत्किएको बेलामा चाहिँ यो खोलामा यो पुल थिएन, यो खोला सानो खोला बग्ने पानी हो, यो माथिबाट बगेको पानी जाने हो, यो चाहिँ हामी हिँडेर नै पारि जान सकिन्थ्यो। अहिले यो फेवातालको नयाँ ड्याम बनेपछि यो पानीले पुरिएर माथिसम्म आएको छ, नत्र पहिला यो हिँडेरै जान मिल्थ्यो यो ठाउँ। अब यहाँबाट हामी सानोमा यो खोलाको पानी निकै खाएका छौँ हामी, तर आजकल यो पोखरामा पनि मानव बस्तीको वृद्धि हुँदै गएको भएर यो खोलामा पनि पानी अलिक कम हुँदै गएको छ। अझ हिउँद मास वैशाख जेठमा त पुरै सुक्छ भन्ने पनि यहाँ स्थानीयले भनेको थियो। पहिला चाहिँ यो 12 महिना बग्ने खोला थियो यो सानो, अहिले चाहिँ चैत वैशाख जेठको सुक्खा मौसममा बग्दैन अरे। यो ठाउँको नाउँ हो पामे, पामे बजार, अनि यो हर्पन खोला, यही खोलाबाट बग्ने पानी फेवातालमा जम्मा हुने हो। यो सँगसँगै अन्य खोलाहरू पनि थुप्रै छन्। यसपछि अगाडि अझ बस्तीहरू छ, विशेष गरी गुरुङ समुदायहरूको बाक्लो बस्ती छ यहाँबाट अगाडि जाँदा। म आज यहाँसम्म पामेसम्म मात्र आएँ, अर्को पटक मौका मिलेमा अझ अगाडिको पनि भिडियो हामी राख्नेछौँ। त्यो भिडियो राख्नको लागि तपाईँहरूको साथ र सहयोग चाहिन्छ, अर्थात् तपाईँले सब्सक्राइब गरिदिनुपर्छ, अनि तपाईँले लाइक, कमेन्ट, सेयर गरिदिनुपर्छ। त्यो गर्दै गयो भने हामी आर्थिक रूपमा सम्पन्न भयौँ भने हामी फेरि ठाउँ ठाउँको भिडियो थप्दै जानेछौँ। अब हामी पामेबाट फर्कँदैछौँ। यहाँ चाहिँ केबल कार स्टेसन पनि निर्माण अन्तिम चरणमा पुगिसक्यो र नयाँ वर्षको दिन उद्घाटन र सुचारु गर्ने भनेको विशेष कारणले गर्दा हुन सकेको छैन भन्ने चाहिँ स्थानीयले जानकारी दिनुभएको छ। सेतीफेदीबाट सराङकोटसम्मको केबल कारको व्यवस्था पनि छ र सराङकोटबाट प्याराग्लाइडिङ गरेर यो चौरमा चाहिँ ल्यान्ड गर्ने गर्दो रहेछ। रमाइलो लाग्ने प्याराग्लाइडिङ यहाँ ल्यान्ड गर्ने गर्दैछ।
पोखराको तालबराईको बारेमा भिडियो मैले यति नै राखेँ। अर्को पटक फेरि थप जानकारीसहित फेरि नयाँ नयाँ भिडियो लिएर आउने नै छु। पहिलोचोटि यो भिडियो हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानल सब्सक्राइब गरिदिनु होला, अनि यो भिडियोको कमेन्ट, थप तपाईँसँग जानकारी छ भने पनि कमेन्ट बक्समा लेखिदिनु होला र लाइक गरिदिनु होला भिडियो, अनि साथीभाइलाई सेयर पनि गरिदिनु होला भन्दै आजको भिडियोबाट हामी सबै बिदा चाहन्छौँ। नमस्कार।